नमस्कार। परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुनः उपस्थित भएका छौँ गोरखापत्रमा प्रकाशित वस्तुगत केही प्रश्नहरू लिएर। 2078 साल फागुन 18 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित 30वटा प्रश्नहरू जुन जेनरल नलेज जीके वस्तुगतसँग आबद्ध छन्। सुरुमा रहेको छ प्रश्न नम्बर 1। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2078 साल फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको हो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30मा सम्झौता दर्ता गरिएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको रायअनुसार संसदमा दर्ता गरिएको थियो। कानुनकै रायअनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको हो। अन्य सन्धि भने सङ्घीय संसदको दुवै सदनबाट अनुमोदनको अभ्यास रहेको छ भनिएको छ। अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा रहेको छ महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताएका छन्। यसअघि सन् 2014मा युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रका लागि विद्रोह सुरु भएको हो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटाए, यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 को अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो। तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नै पक्षधर बनोस् भन्ने रहेको छ। सन् 2014मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोन्सेस्को राष्ट्रपति बने। सन् 2019मा हास्य कलाकार समेत रहनुभएका भ्लादिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरिरहेकाले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेन बीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारी चिन्तित देखिन्छन्। महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कसरी हुन पुग्यो भन्ने विषयको यो कारण सहित कहिले सुरु भयो युद्ध भन्यो भने सन् 2022 फेब्रुअरी 24मा हामीले प्रश्न गल गरिसकेका छौँ। हामी प्रश्न नम्बर 3 तर्फ लाग्छौँ। प्रश्न नम्बर 3 मा रहेको छ नेपाललाई बर्खायाममा बढी हुने विद्युतीय भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 साल फागुन 12 गते। फागुन 12 मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी GACC बैठकमा सो सहमति भएको हो। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 9औं बैठकले दुई देशबीच रहेको प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको छ। सन् 2014मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5 मा व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9औं बैठक समेत बसेको हो।
प्रश्न नम्बर 3 को उत्तर हो नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो भने विक्रम सम्वत 2078 साल फागुन 12 गते। प्रश्न नम्बर 4 चर्चित 7 रेला लेक्स कुन देशमा रहेको छ? प्रश्न नम्बर 4 चर्चित 7 रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरिया। प्रश्न नम्बर 5 मा रहेको छ खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार मुस्ताङ र मकवानपुर र दैलेख जिल्लामा युरेनियमका कणहरू भेटिएका छन् है। खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ भन्ने प्रश्नमा मुस्ताङ, मकवानपुर र दैलेखमा भेटिएका छन्। सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? प्रश्न नम्बर 6 सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओन्टेस सन् 2021 मार्च 6 मा उनको निधन भएको छ। सर्वप्रथम क्यासेट टेपको आविष्कार गर्ने व्यक्ति हुन् लाउ ओन्टेस, उनको 2021 मार्च 6 मा निधन भएको हो। प्रश्न नम्बर 7 तर्फ लागौं। किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? प्रश्न नम्बर 7 किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेल भनिन्छ। किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई साकेल भनिन्छ। साकेला, ख्याल गर्नु होला, साकेला भनिन्छ। प्रश्न नम्बर 8 संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। प्रश्न नम्बर 9 नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? विक्रम सम्वत 2077 साल माघ 14 गते। प्रश्न नम्बर 10 टेम्पलेटन प्राइज 2021 बाट सम्मानित हुने व्यक्ति को हुन्? टेम्पलेटन प्राइज 2021 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल हुन्। प्रश्न नम्बर 11 सन् 2023 को वन डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? प्रश्न नम्बर यहाँ ख्याल गर्नु होला। सन् 2023 को वन डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? यसको सही जवाफ हो भारत। प्रश्न नम्बर 12 गरिबी निवारण कोष कहिले खारेज भएको हो? गरिबी निवारण कोष कहिले खारेज भएको हो? विक्रम सम्वत 2078 सालमा खारेज भएको हो। स्थापना विक्रम सम्वत 2060 सालमा भएको थियो गरिबी निवारण कोष। स्थापना विक्रम सम्वत 2060 भने खारेज विक्रम सम्वत 2078 मा भएको छ। प्रश्न नम्बर 13 लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साल फागुन 11 गते। 2078 साल फागुन 11 गते लोकगायक जयनन्द लामाको निधन भएको हो। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 सालमा मनको बाँध चलचित्रमा पहिलोपटक अभिनय गर्नुभएका लामाले लोक सङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको छ। लामाको आवाजमा रहेका कलकत्ते काइयो, केस मेरो बाङ्गो, टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुई चुई चुइकने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल लगायतका गीत निकै लोकप्रिय रहेका छन्। सिन्धुपाल्चोकको 12 जन्मिएका लामा पछिल्लो समय हाँस्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनु भएको थियो। हामी प्रश्न नम्बर 14 तर्फ लागौं। एस्पेक्ट एमाइजिङ कुन खेलको आयोजनासँग सम्बन्धित रहेको छ? एस्पेक्ट एमाइजिङ कुन खेलको आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022। ख्याल गर्नु होला। एस्पेक्ट एमाइजिङ कुन खेलसँग सम्बन्धित रहेको छ भनेर सोधे भने पनि फिफा विश्वकप 2022 सँग रहेको छ। प्रश्न नम्बर 15 सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेको मध्ये कति संस्थान नाफामा रहेका छन्? सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24 वटा नाफामा रहेका छन्। घाटामा सञ्चालित 18 र शून्य कारोबार गरेका संस्थान चाहिँ 2 वटा रहेका छन् भने नाफामा 24 वटा रहेका छन्। प्रश्न नम्बर 16 भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। ख्याल गर्नु होला। व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि
1,01,111 रहेको छ। त्यस्तै पहिलोपटक यसै वर्षबाट घोषणा गरिएको भैरव व्यङ्गमय पुरस्कारको राशि 1,01,111 संस्कृतविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको छ। भैरव प्रतिभा पुरस्कार राशि रु 51,111 साहित्यकार विमल भौगाजीलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 17 पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? प्रश्न हेर्नुहोला। पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखालाई पाठ्यक्रमको मूल्याङ्कन भन्ने बुझिन्छ। जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? प्रश्न नम्बर 18 अमरगढी डडेलधुरामा पर्छ। ख्याल गर्नुहोला। प्रश्न नम्बर 19 शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि हुन्। शिक्षक कला भनेको खोजी कार्यको सहयोग कला हो भन्ने विद्वान हुन् मार्क भान्डोरेन अमेरिकी कवि हुन्। प्रश्न नम्बर 20 कुन जनावरलाई मरुभूमिको जहाज भनी भनेर चिनिन्छ भन्ने छ। यो प्रश्न सजिलो प्रश्न। कुन जनावरलाई मरुभूमिको जहाज भनी भनेर चिनिन्छ भन्यो भने ऊँटलाई चिनिन्छ। प्रश्न नम्बर 21 विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? रबर्ट बालपोल ब्रिटेनका तत्कालीन वित्त मन्त्री थिए। रबर्ट बालपोल उनले बजेट पेश गरेका थिए। हामीले प्रश्न नम्बर 21 पनि सकाएका छौँ। हामी प्रश्न नम्बर 22 तर्फ लाग्छौँ। प्रश्न नम्बर 22 मा रहेको छ राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? प्रश्न नम्बर 22 राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यो चेपे नदी हो। चेपे नदी गोर्खा र लमजुङको सिमानामा पर्दछ। चेपे नदी। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गरेकी थिइन् भन्यो भने चेपे नदी। प्राचीन कालमा चोभारलाई कक्षपालगिरी भन्ने चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनेर चिनिन्थ्यो? प्रश्न नम्बर 23 प्राचीन कालमा चोभारलाई कक्षपालगिरी भनेर चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनेर चिनिन्थ्यो? दोलाद्रीगिरी। प्रश्न नम्बर 24 ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? प्रश्न नम्बर 24 ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। यो पंक्षी अन्तिम पटक सन् 1850 मै देखिएको हो। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति को हुन्? यो नेपाली सोधेको छ। पहिलो नेपाली को हुन् भनेर कुलवीर थापा। प्रश्न नम्बर 26 चीनको गान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2014 साल भदौ 25 गते अर्थात् 10 सेप्टेम्बर 2017 मा चीनको गान्जाओमा नेपालको वाणिज्य दूतावासको स्थापना कहिले गरिएको थियो? विक्रमसम्म 2074 साल भदौ 25 गते। प्रश्न नम्बर 27 संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1979। प्रश्न नम्बर 28 हिमचित्वा भनी चिनिने पर्वतारोही को हुन्? हिमचित्वा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल गर्न सफल पर्वतारोही हुन् आङ्ग्रिता शेर्पा। चोयु, मनासलु, लोत्से, अन्नपूर्ण, धवलागिरी, माउन्ट केटु लगायतका दर्जन हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोको रूपमा चिनिने पात्र हुन् आङ्ग्रिता। आङ्ग्रिताले आफ्नो नाम हिमचित्वाको नाम थप्न सफल भएका हुन्। अर्को प्रश्न नम्बर 29 मा रहेको छ झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? त्यसलाई हामी भाइजन भनिन्छ। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई भाइजन भनिन्छ। प्रश्न नम्बर 23 संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? 5 थाई सदस्य राष्ट्र रहेको छ। अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। अमेरिका, रुस, बेलायत, फ्रान्स र चीनलाई रहेको छ। यी 30 वटा प्रश्नहरू गोर्खापत्रमा प्रकाशित 30 वटा प्रश्नहरूको चाहिँ प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। उहाँले प्रस्तुत गर्नुभएको 30 वटा प्रश्नहरू आज हामीले प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कमेन्ट, सल्लाह सुझावको साथमा लाइक, सेयर र परीक्षा सारथीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।